र यस कार्यक्रमका सभाध्यक्ष यो इलाम दुईकाबाट प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार तथा सङ्घीय लिम्बुवान मञ्च इलामका जिल्ला अध्यक्ष युवा जुझारू नेता दीपक युङयाङजी र यसरी नै यस क्षेत्रबाट इलाम दुई कबाट प्रान्त प्रदेशमा उठ्नुभएका अन्य मित्र लिम्बुवानी युवा नेता सम्भावना भएका नेता अम्बिका युङयाङजी र हाम्रो चुनाव प्रचार टोलीका हाम्रा अतिथि महासचिव शान्ता युङयाङजी लगायत सम्पूर्ण साथीहरू र यो हाम्रो एकदम इमर्जेन्सी कार्यक्रममा पनि हाम्रो केही कुरा सुन्न उपस्थित हुनुभएका इलाम मङ्गलबारेवासी सबै दाजुभाइ दिदीबहिनीहरू सुरक्षाकर्मी मित्रहरूमा हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट र म केन्द्रीय अध्यक्ष कुमार लिङ्गेन मिराको तर्फबाट स्वीकार्नुहोस् सेवाहरू नमस्ते जय लिम्बुवान सङ्घीय अभिवादन मित्रहरू आज देशलाई चुनावले एकदम दछाप्पै छोपेको छ 10 गते र 21 गते चुनाव हुँदैछ हुन त यस्तो चुनाव धेरै आयो यो देशमा धेरै आयो यो देशमा कहिले तर अरू बेला हामीले गाँसछौँ गाउँपालिका प्रधान पञ्च उपप्रधान पञ्च सांसद यस्तै हामीले छान्दै आयौँ तर यसपल्टको चुनावमा अलिक फरक छ कता केन्द्रको अरे कता प्रान्तको अरे नयाँ खालको चुनाव हुन गइरहेको छ छापै मात्रै पनि 4 ठाउँ भन्नु पर्दैछ त्यसले सर्वथा यो नयाँ चुनाव हो यसको बारेमा अलिकति चिन्तन मिलन गऱ्यो भने हामीलाई अलिकति बुझ्न सजिलो हुन्छ मित्रहरू अब 21 गते चुनाव सिद्धिएपछि सायद यो महिनाको अन्तिमसम्ममा मतपरिणाम आइसक्छ र मतपरिणाम आएर पुलिसको कम्तीमा 10-15 गतेसम्ममा देखि प्रान्त प्रान्तमा प्रान्तीय सभाहरू प्रदेश सभाहरू बस्न सुरु गर्छ र अब पुलिसको 10 गतेदेखि देशमा 8 सभामुख हुन्छ काठमाडौँमा 1 सभामुख हुन्छ र प्रान्त प्रान्त 7 भनेपछि 7 सभामुख हुन्छ लगभग 8 प्रधानमन्त्री हुन्छ काठमाडौँमा बस्ने प्रधानमन्त्री र अरू 7 प्रान्तको मुख्यमन्त्री भनेको लगभग त्यो प्रधानमन्त्री नै हो सुसर हुन्छ मित्रहरू अब 8 गृहमन्त्री हुन्छ काठमाडौँमा बस्ने गृहमन्त्रीले सशस्त्र पुलिस चलाउँछन् र यो 1 प्रदेशको गृहमन्त्रीले यहाँको पुलिसहरू चलाउँछन् अब पुस 10 गतेदेखि यहाँको पुलिस र काठमाडौँको पुलिसको सम्बन्ध सधैँको लागि कट हुँदैछ अब यहाँको पुलिस र काठमाडौँको पुलिसको कुनै सम्बन्ध हुँदैन अब र अब पुस 10 गतेदेखि इलाम झापा मोरङको सिडिओहरूलाई काठमाडौँले होइन यहीँ इटरी धरान धनकुटा मङ्गलबारे इलाम कहाँ अब सदरमुकाम हुन्छ त्यसले चाहिँ चलाउँछ त्यसले गर्दा नयाँ एउटा व्यवस्थामा हामी जाँदैछौँ यो कतिको हामीले सोचेका छौँ यसमा हामी क्लियर हुनुपर्छ र अब मित्रहरू यहाँको प्रशासन यहाँको प्रहरी यहीँको प्रान्तसँग रहने हुनाले संविधानमै त्यो कुरा उल्लेख भएको हुनाले अब काठमाडौँको प्रधानमन्त्री चाहे शेरबहादुरजी हुन् चाहे झङ्गनाथजी हुन् या ओली हुन् प्रचण्ड हुन् जो हुन् तर पहिले जस्तो खुसु खुसु यहाँ आइरहनु पाउँदैनन् उनी त्यहाँ सिक्किममा पवन चामलिङ 22-23 वर्ष मुख्यमन्त्री भए उनको छुट्टै पार्टी हो तर त्यहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी छ्यास्या कहिले आउँदैनन् किनभने त्यहाँको मुख्यमन्त्रीले बोलाउँदै बोलाउँदैन किन आउने बिहारमा नरेन्द्र नीतिश कुमार छन् जनता दल युनाइटेड भन्ने पार्टी क्षेत्रीय पार्टीको यहाँ क्षेत्रीय पार्टी भनेर हिंसा गरिन्छ तर इन्डियामा चाहिँ क्षेत्रीय पार्टी भनेपछि सबभन्दा पावरफुल सशक्त र राम्रो मानिन्छ आज इन्डियाको अधिकांश प्रान्त हेर्नुहोस् क्षेत्रीय पार्टीले चलाएको छ सिक्किम हेर्नुहोस् पवन कुमार चामलिङको सिक्किम डेमोक्रेटिक फ्रन्ट दार्जिलिङ हेर्नुहोस् विमल गुरुङ गुरुङको गोजाउँ हो त्यही पश्चिम बङ्गाल कलकत्ता सिलगढी हेर्नुहोस् ममता बेनर्जीको तृणमूल कङ्ग्रेस त्यो काङ्ग्रेस होइन त्यो तृणमूल हो त्यो क्षेत्रीय पार्टी हो त्यहीँ बिहार जानुहोस् त्यहाँ नीतिश कुमारको जेडियु जनता दल युनाइटेड त्यहीँ युपी जानुहोस् हिजोसम्म त्यहाँ मायावतीहरूको समाजवादी पार्टी थियो धेरै धेरै तर झन् भारतको दक्षिणतिर जानुहोस् तमिलहरूले त उसले कहिले उत्तरलाई मान्दै मान्दैन
उता डिएमके भन्ने पार्टी उहिले गान्धीको पालादेखि नै उनीहरूले काङ्ग्रेसलाई नमानेको, कम्युनिस्टलाई नमानेको, उनीहरूले छुट्टै छ उनीहरूको संसारै। त्यसले गर्दा मित्रहरू, अब यो नयाँ फेजमा हामी जाँदैछौँ। अब काठमाडौँको प्रधानमन्त्री त यहाँ आउँदाखेरि यहाँको मुख्यमन्त्रीलाई सोध्नुपर्छ। अब यहाँ धेरै ठुला पार्टीका नेताहरू अहिले पनि के भन्दैछ, धङधङी नि, काठमाडौँबाट पैसा ल्याइदिन्छु अनि रोड बनाइदिन्छु अनि भोट देऊ, बास, पुरानै फर्मुला। जब देश चाहिँ संघीयमा गइसक्यो है, देश प्रान्तमा गइसक्यो, अब केन्द्रको सभासदहरू जाने नै यहाँ चाहिँ मतलब के अरे आउँदाखेरि यहाँको पुलिसलाई सोध्नुपर्ने स्थिति आइसक्यो। नयाँ फेजमा हामी जाँदैछौँ। अब यसमा के छ, बडा रमाइलो भइरहेछ है दाजुभाइ दिदीबहिनी, यहाँ काठा बाठा नेता जति केमा सुभाष निमान झलनाथ इधर उधर अलि बाटो बाटो नेताहरू केन्द्रमा जाने अरे, यसो लाटा सिधालाई चाहिँ प्रान्तमा राखेका छन्। पहिले 17 सालमा मेरो बाजे, अघि मैले तल गजुरमुखीहरू सुनाएको थिएँ, मेरो बाजे मानदाबु लौतीले भन्नुहुन्थ्यो 17 सालमा उहाँभन्दा बाटो थिए दीक्षा गङ्गा प्रसाद घिमिरे भन्ने, अनि के अरे 17 सालमा पञ्चायत व्यवस्था लागू भयो। अब को प्रधान पञ्च हुने, को उपप्रधान पञ्च हुने, लामो छलफल भएछ। अनि ती गङ्गा प्रसाद घिमिरे चाहिँ बाठो मान्छे, उनले के भनेर भने, हे मानबहादुर, तिमीभन्दा म अलिक बाठो छु, त्यसैले तिमी प्रधान हौ, म चाहिँ त्योभन्दा अलिक ठुलो उप प्रधान हुन्छु ल भनेर भनेछ। यो रियल घटना है, 5-6 दिनमाको घटना। अनि बाजे प्रधान पञ्च हुनु, अनि उहाँभन्दा अलिक बाठो मान्छे चाहिँ त्योभन्दा अलिक ठुलो हुनु भनेर उप प्रधानमा नाम लेखाएको, पछि बुझ्दाखेरि त त्यो त सानो चाहिँ रहेछ अरे। अब यहाँ त्यस्तै त्यस्तै हुँदैछ, सबै अधिकार चाहिँ प्रान्तलाई दिइसक्यो, अनि यी टाठा बाठाहरू चाहिँ फेरि माथि नै जानु खोज्दैछन् है, अब जब कि माथिको कामै हुँदैन। बडो मजा आउँदैछ, यहाँ ठुलो बडो नेता माथि जानु खोज्दैछन्, माथिको कामै हुँदैन, सबै काम अब यहाँ प्रान्तमा हुँदैछ, होइन? यो कुरा हामीले किन बुझिरहेका छैनौँ, म अचम्म लाग्छ। यहाँ वाम गठबन्धन हुने अरे, अनि वाम गठबन्धनले चाहिँ साम्यवाद ल्याउने अरे, कम्युनिस्ट दर्ता ल्याउने अरे। जब देश चाहिँ प्रान्तमा गइसक्यो, होइन, ल लिम्बुवानले सबै ठाउँमा भोट चुनाव जित्न नसके पनि यहाँ त जित्दैछन् त, प्रत्यक्षमा जित्दैछ, प्रत्यक्षमा जित्दैन भने 10-15 वटा के अरे समानुपातिकमा जित्दैछ। यसपल्टको प्रान्तको यहाँ संसदमा त लिम्बुवानको उपस्थिति त हुन्छ नि त, अब लिम्बुवानले मान्दा साम्यवाद। अब एउटै देशभित्र तल 2 नम्बर मधेसमा त झन् मधेसीहरूको पूर्ण बहुमत आउँदैछ। अब कोही ठाउँमा कसको कुनै पार्टीको हुने भयो, कोही नै कोही ठाउँमा कुनै पार्टीको मुख्यमन्त्री हुने भयो, कोही ठाउँमा कसैको मुख्यमन्त्री हुने भयो। अब यस्तो विविधता आइसकेपछि अब फेरि साम्यवाद लागू गर्ने भन्ने कुरा, कहिले कहिले त यो उहाँहरूको कुरा सुन्दा भत्ता पनि हाँस्छ कि जस्तो मलाई लाग्छ। त्यस कारण दाजुभाइ दिदीबहिनीहरू, भोट हालिरहेको बेलामा, भोट हालिरहेको बेलामा यो यसरी देश नयाँ फेजमा गइसक्यो, नयाँ सन्दर्भमा गइसक्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ। अब पहिलेको जस्तै चुनाव है यहाँबाट जाने नेताले फेरि ल्याइदिएला नि भनेर सोच्नुभयो भने त्यो एकदम बिमजा भयो नि त, मजा आएन नि त। म यही कुरा यहाँलाई राख्न चाहन्छु, र जे होस् आज देश सङ्घीयतामा गयो, आज देश हामीले खोजेको 11 प्रान्त हो, 10+1 11 प्रान्त हो, तर आज देश 7 प्रान्तमा गएको छ। त्यो 7 प्रान्तमा पनि सहज गरी गएको होइन, यहाँ ठुला पार्टीका नेताहरूले कहिले यहाँ सङ्घीयताको कुरा गरेको सुन्नुभयो? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका ठुला नेताहरूले प्रान्त चाहिन्छ, सङ्घीय चाहिन्छ भनेर कहिले भाषण गरेको सुन्नुभयो? छैन, सङ्घीय हुँदैन, प्रान्त हुँदैन, यो लिम्बुवानले देश टुक्र्याउँछ, मधेसले देश टुक्र्याउँछ, उहाँको जहिले पनि स्थिति त त्यही त हो। तर आज गर्वको कुरा, उहाँहरूले नचाहँदा नचाहँदै पनि देश सङ्घीयतामा गयो, दुरु दुरु उहाँहरू रुनुभयो, तर पनि देश 7 प्रान्तमा गइसक्यो है। अब यहाँ मुख्यमन्त्रीको व्यवस्था भइसक्यो, अब यो सङ्घीयताभन्दा पछाडि कसैले तानेर फर्काएर लान सक्दैन। र म सबै दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यिनै अम्बिका योङ्याङहरू, यिनै चाहिँ मतलब के अरे दीपक योङ्याङहरू, यिनै कुमार लिङ्गेनहरूले जानी नजानी सकि नसकी 12 वर्ष अगाडिदेखि लिम्बुवान आन्दोलन भन्दा हामीले चर्कायौँ, आन्दोलन गऱ्यौँ, धेरैपल्ट सायद यो मङ्गलबारे बजार पनि हामीले बन्द गर्नु पर्यो,
म दुखी छु त्यसको लागि, तर पनि हाम्रो प्रयासले संघीयता आयो, प्रान्त आयो, त्यसले एउटा जित हामीले हासिल गरिरहेको छ। यो संविधान पूर्ण रूपमा हामीले मानेको होइन, यो संविधान आयो अनि हामी एकदम ह्याप्पी छौँ, खुसी छौँ, अब हाम्रो सबै माग पुरा भयो, जनताको मुक्ति भयो, त्यो होइन। तर अब 10+1 जाने बाटोमा हामी चाहिँ अगाडि बढ्यौँ, यसलाई टेकेर अब हामी अगाडि जान्छौँ भन्ने सोचले हामीले भाग लिएर हामी अगाडि बढेको कुरा म यहाँलाई जग जाहेर गर्न चाहन्छु। अब अरू धेरै मुद्दाहरू बाँकी छन् यहाँ दाजुभाइ दिदीबहिनीहरू, जस्तो सबै यी चारै पार्टीको म नीति उस्तै देख्छु, र अब भविष्यमा त म के देख्दैछु भने अब अहिले चारवटा पार्टी दुईवटा हुनुभएको छ, अब भविष्यमा चाहिँ यो चारवटा पार्टी एउटै हुन्छ, चार वर्षमा हेर्नुहोस् एउटै उम्मेदवार हुन्छ, अब दुईवटा उम्मेदवार हुन्छ भविष्यमा, एकातिर लिम्बुवानको उम्मेदवार, अर्को चार पार्टीको एउटा उम्मेदवार हुन्छ, लेखेर राखे हुन्छ, किनभने उहाँहरूको मुद्दा सबै सिद्धिँदैछ, मुद्दा मरेर जाँदैछ, र अबको राजनीतिक एजेन्डा के हुँदैछ भन्दाखेरि आर्थिक लडाइँ हुँदैछ। आर्थिक लडाइँ कस्तो, जस्तो अब यहाँ हामीले बिजुली बाल्यो, पानी हाम्रो, नदी हाम्रो, खोला हाम्रो, अनि बिजुलीको पैसा तिर्नुपर्ने काठमाडौँलाई, एउटा इन्डियामा 1,00,000 रुपियाँ पर्ने मोटरसाइकल काँगरभिट्टा भन्सारमा आउँदा 2,85,000 तिर्नुपर्छ, र 1,85,000 खोइ काठमाडौँले लगिरहेको छ, त्यहाँ 15,00,000 पर्ने गाडीलाई यहाँ हामीले 35,00,000 तिर्नु परिरहेको छ, त्यो 20,00,000 पैसा खोइ त्यो काठमाडौँले लगिरहेको छ। हाम्रो हिमाल चढ्नु आउँदा एउटा कुहिरेले 50,00,000 रुपियाँ रोयल्टी तिर्छ, त्यो खोइ हिमाल हाम्रो, हिमाल रुगेर बस्ने हामी, देउमै खोला रुगेर बस्ने तपाईँ, होइन त, अनि त्यसको सेयर चाहिँ फेरि त्यसको पैसाको नाफा खाने चाहिँ काठमाडौँमा बस्ने मान्छेहरू लडाइँ भनेको नि, तपाईँलाई मङ्गलबारेमै बसिरहनु के छ, होइन, झापाको उता विराटनगरको रमझमले तपाईँलाई पनि तान्दो होला नि त, त्यहाँ जाउँ जाउँ बसाइ लाग्दो होला नि तपाईँलाई पनि, तर पनि यही ठाउँमा पनि केही हुन्छ कि भनेर एउटा आशा विशालेन, तपाईँ यहाँ बस्नुभएको छ, यहाँ बेउमै छ, कुनै बेला यस पनि यहाँ बिजुली बन्ला, होइन, यहाँको हिमालहरूमा पनि टुरिस्टहरू घुम्न आउला, हाम्रो पनि जीवनस्तर होइन सुधार होला, हाम्रो बाबुबाजे जिजु चेप्चु यहीँ बसे भन्ने एउटा आशाले नै तपाईँ यहाँ बस्नुभएको छ, नभए यो पहाड छोडेर तपाईँ पनि गइहाल्नुहुन्थ्यो नि त, अनि यो गाउँ रुङ्ने तपाईँ, यो खोला नाला रुङ्ने तपाईँ, अनि यो जल जङ्गल र जमिनको अधिकार चाहिँ फेरि काठमाडौँले लाने हो, यसमै अब ठुलो लडाइँ हुनेवाला छ। अब अहिलेका ठुला दलहरूले जित्यो भने यो पैसा उनीहरूले काठमाडौँ लान्छन्, होइन, मेचीनगर भन्सारको 10 करोड महिनाको 20-30 करोड पैसा काठमाडौँ लान्छन्, आधी खान्छन् आधी ल्याइदिन्छन्, अनि यहाँ भाषण गर्छन् मेरो पार्टीले ल्याइदियो, मेरो पार्टीले ल्याइदियो, अनि तपाईँ मक्क म मक्क, तर उनीहरूले लगेको हामी देख्दैनौँ, खाएर ल्याइदिएको मात्रै देख्छौँ। र अब लिम्बुवानको मुद्दा चाहिँ के हुन्छ भन्दा हामीले प्रश्न बनाएको छौँ, हाम्रो पैसा पनि 1 रुपियाँ नदिन्छौँ काठमाडौँले, र तिम्रो पैसा पनि 1 रुपियाँ नदिऊ हामीलाई, अब यही लडाइँ हुन्छ, यसको बारेमा ठुलै लडाइँ भयो, यो हाम्रो पैसा, हाम्रो भन्सारको पैसा, हाम्रो नदीको पैसा, सानो नदी छ त यहाँ, तमोर नदीबाट मात्रै बिजुली निकाल्न सक्ने हो भने यी आधा भारत, आधा नेपाल, आधा चिन पुग्ने त्यहाँबाट निस्किन्छ बिजुली, अरूको कुरै छोडिदिनुहोस्। अब लडाइँ के हो भने त्यो पैसा यहाँ रहने कि माथि रहने, लडाइँ त्यसको हुन्छ। र अब लिम्बुवानले चुनाव जित्दै गयो, यो यहाँ सशक्त हुँदै गयो भने चाहिँ के हुन्छ भने त्यो पैसा यहाँ रहन्छ, यो पैसा यहाँ रहन्छ, अनि लिम्बुवानले चुनाव जित्दैदियो भने अब अरू पार्टीले लिम्बुवानलाई के भनेर दबाउने, फेरि पुलिसले यहाँ प्रान्तले चलाउने भन्ने छ, लिम्बुवानलाई को प्रयोग गरेर कुटाउने, अब बडा गाह्रो है, मैले तपाईँलाई यो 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 इलामको मङ्गलबारे चाहिँ धेरै बौद्धिक साथीहरू बस्ने हुने बस्नुहुन्छ अनि मलाई बौद्धिक बहस गर्न मनपर्छ क्या यहाँ, अनि अब लिम्बुवानलाई खोल्ले फुटाउने होला, जबकि प्रान्तले नै पुलिस चलाउने भन्दैछन् फेरि, होइन, अब यहीँको सरकारले यहीँको मान्छेलाई कुटाउनु थालेपछि सहिलो के हुन्छ स्थिति, अब हिजो पो
दार्चुलाको डिएसपी यहाँ ल्याइयो, होइन दार्चुलाको सिडिओ ल्याइयो, अनि गोली हान्नु लगाइयो, भोलिपल्ट सभा गरियो उनलाई काठमाडौँ। तर अब त जस्तै प्रतिनिधि सभाको उम्मेदवार जो जहाँ पनि हुन पाउने, तर प्रान्तको उम्मेदवार त 14 जिल्लाको मान्छे मात्रै हुन पाउने भनेर त संविधानमा आयो नि त, त्यही अनुसार भएको छ। यसको अर्थ के हो भने अब प्रान्तको मुख्यमन्त्री 14 जिल्लाको मात्रै हुन पाउने, प्रान्तको गृहमन्त्री 14 जिल्लाको मात्रै हुन पाउने, भनेको त अब विस्तार है, प्रान्तको सिडिओ डिएसपी पनि 14 जिल्लाको मात्रै हुन पाउने भन्ने पनि त हो नि, होइन र? देश त गइसक्यो, अब यहीँको पुलिसले, यहीँको सिडिओले, अब यहीँको लिम्बानी जनतालाई गोली हान्नु कतिको सक्छ? अनि त्यो गोली हान्यो भने त्यो सिडिओको घर भरे राति जल्छ कि जल्दैन, त्यसले गृहयुद्धतिर जान्छ कि जाँदैन, एकदमै गम्भीर भएर जानुपर्ने स्थिति आयो क्या, होइन? लिम्बानको मुद्दा र ठुला पार्टीका नेताहरू यति सिरियस भएर लागेको म देख्दिनँ, होइन? लिम्बान किन जोसिएको छ भन्दा हामीले सबै कुरा हेर्दै हेर्दै लगेको छौँ, अरू नेताहरूले एक स्टेप सोच्छ भने हामीले 50 स्टेप पर सोचेको छौँ, त्यति हौसलित भएर हामी अगाडि बढेका छौँ, एउटा कुरा त्यो। अब अर्को कुरा, यो जब पुसको 10-15 गते मिटिङ हुन्छ प्रान्त सभाको, प्रान्तीय प्रदेश प्रदेशको मिटिङ हुन्छ, अब उहाँहरूले के लेखाउनु भयो भन्दा प्रान्तको नाम चाहिँ प्रान्तकै सभाले राख्ने भन्ने कुरा आएको छ। अब यहाँ माओवादी र एमाले दुईटा ठ्याक्कै मिल्नु हो, अब हामीले चाहिँ दुईजना बाहुनहरू मिल्नु हो भनेका छौँ, होइन? अब दुईजना बाहुनहरू अकस्मात मिल्नु हो फेरि, किनभने यो 12 वर्षमा एमालेको नेताहरूले सबैभन्दा गाली कसैलाई गरे भने माओवादीलाई नै गाली गरे, सबैभन्दा चर्को द्वन्द माओवादी र एमाले बिचमै रह्यो, तर थाहै नपाई कुनै बहस छलफल नभएसम्म उहाँहरू बिचमा जब एकता भइसकेपछि, होइन, सबैले के बुझे भने त्यो बाहुनहरूको एकता हो भन्ने बुझे, र अनि हामीले झन् अझै के बुझ्यौँ, धेरैले वाम गठबन्धन भन्छन् तर हामीले चाहिँ यो अङ्कगणितमा मैले चाहिँ 4 र 5 जोड्दा 9 हुनुपर्ने, तर ओली र प्रचण्डले 4 र 5 जोडेर 1 बनाउने कोसिस गरिराख्नु भएको छ। यहाँ 4 भनेको अस्तिको चुनावमा मधेसीहरूले एमा माओवादीलाई 4 नम्बर भित्तामा पुर्याइदिए, एमालेलाई 5 नम्बरको भित्तामा पुर्याइदिए, अब त्यही 4 र 5 फेरि यहाँ पनि त्यस्तै हुन्छ कि भनेर 4 र 5 जोडेर 1 बन्ने प्रयास छ, कति सफल हुन्छ त्यो मलाई थाहा छैन। तर हेर्नुहोस्, जुन यो वाम गठबन्धन भयो ओलीजी र प्रचण्डजीको मिलनले, यसले मान्छे, अब मैले त देखेको कुरा भन्ने हो, मैले बुझेको कुरा भन्ने हो, यसलाई चाहिँ आम जनताले चाहिँ यो बाहुनहरूको गठबन्धन हो भनेर बुझिरहेछ, जनताले त्यसरी बुझिरहेछ, अनि त्यसलाई काउन्टर कसले दियो भने ठ्याक्कै मधेसीले दिइहाल्यो, तर उनीहरू छिट्टो बुझ्छन् या उनीहरूलाई बुझाइन्छ या आफ्नो कुरा हो त्यो, अनि ठ्याक्कै फोरम र यहाँ एमाले र काङ्ग्रेस न एमाले र माओवादी नमिलेको भए, आफ्नै गरेर यी तिनवटा पार्टी चुनाव लडेको भए पनि यी एमाले काङ्ग्रेस माओवादी बराबर जस्तै हुन्थ्यो, तर ठ्याक्कै दुईजना बाहुन मिल्ने बित्तिकै मधेसीहरू ठ्याक्कै मिल्नुभयो, उपेन्द्रको फोरम र राजा महन्त ठाकुरको राजपा ठ्याक्कै मिलेर सिट बाँडेर चुनाव लड्नुभयो। अब सबैलाई थाहा भयो मधेसमा दुई थिए त उहाँहरूको कुनै आदतमा आउने नै भइहाल्यो थियो, होइन? यो कसैले रोक्न सक्दैन, यो हाम्रो शान्ताजीले भने जस्तै त्यहाँ त हुन्छ हुन्छ, अनि त्यसले त्यो उहाँहरूको विजयले त्यहाँ के गर्छ भन्दा मधेस प्रान्त भनेर पुस 15 गते घोषणा गरिदिन्छ, कसले रोक्न सक्छ, होइन? किनभने यता मैले बाहुनहरू गठबन्धन चाहिँ तल भइहाल्यो, अनि एउटै देशभित्र नेपालभित्र एक ठाउँमा चाहिँ पहिचानको आधारमा मधेस भनेर घोषणा हुने, अनि यहाँ अरुण पूर्व चाहिँ फेरि लिम्बान भनेर घोषणा भएन भने यहाँ त दिउँसै अनि त्यहाँनिर हानहान र ठोकाटोक सुरु हुन्छ, फेरि मधेस भनेर घोषणा हुने अनि तामाङ सालिन तमुवान मगरा भएन भने त अनि त्यहाँनिर त दिउँसै हानहान हुन्छ। नेपाल आर्मीले भनिसक्यो त अस्ति, यदि एउटै देशभित्र एक ठाउँमा चाहिँ पहिचानको आधारमा नामाङ्कन हुने अनि अरू ठाउँ भएन भने त मारामार सुरु भइहाल्छ नि, त्यो जातीय द्वन्द्व हामी रोक्न सक्दैनौँ भनेर सुरक्षा निकायले भनिसकेको छ, त हुनु पनि हो नि त। एउटै देशभित्र एक ठाउँमा चाहिँ पहिचानको आधारमा नाम हुन्छ अनि अरू ठाउँमा भएन भने अनि के हुन्छ त्यतिखेर, त्यसले त हानहान भइहाल्छ। त्यसैले गर्दा यो कुरा तर एमाले काङ्ग्रेस माओवादीको नेताहरू यति गम्भीर गरी चाहिँ मतलब के अरे छलफल बहसमा डुबेको मैले पाउँदिनँ कहिले पनि,
मित्रहरू, हामी लिम्बुवानले जहिले भनेका छौँ, लिम्बुवानको कुरा कुमार लिङ्गेनहरूको कुरा खस्रो हुन्छ, तपाईँलाई सुन्दाखेरि कसो कसो लाग्छ, तर गहिरो गरेर सुन्यो भने त्यहाँ सिङ्गो देश जनता सबै जात जातिको चिन्ता चिन्तन छ क्या त्यहाँनिर। जस्तै हामी लिम्बुवानले भनिरहेको छौँ, 10+1 प्रान्त, 10+1 भनेको के हो? 1 भनेको लिम्बुवान, 2 भनेको कम्बुवान, 3 भनेको शेर्पा, 4 नम्बर भनेको तामाङ सालिङ, 5 नेवा, 6 तमुवान, 7 मगरात, 8 भनेको क्षेत्री बाहुनहरूको खसान प्रान्त, अनि त्यहाँदेखि 9 भनेको फरवर्ड, 10 भनेको मधेस, र +1 भनेको यहाँका दलित शिल्पी विश्वकर्महरूको पनि अब एउटा प्रान्त हुनुपर्छ भनेको त हो लिम्बुवानले। त्यो को छुट्यो भन्नुहोस् त, छुट्यो चाहिँ को? लिम्बुवान किन यति साह्रो छाती पुलाएर आउँछ भन्दा, हामीले बोलेको कुरा एकदम क्लियर छ नि त। हामीले के भनेको छौँ, बाहुनको पनि हुनुपर्छ, क्षेत्रीको पनि खसान हुनुपर्छ, र लिम्बुहरूको पनि लिम्बुवान हुनुपर्छ, कुन चाहिँ गल्ती भयो यसो भन्दा? तर हे दाजुभाइ दिदीबहिनीहरू, ओली प्रचण्डजीहरूले तपाईँलाई डुबाउँदैछ है, ओलीजी साह्रै बाटो हुनुहुन्छ नि, फेरि अत्यन्त बाटो हुनुहुन्छ, चामलसँग उहाँ पिठो जहिले साट्नुहुन्छ। ओली यति बाटो हुनुभयो कि आज मधेसको मेन भूमिमा ओलीको कारणले गर्दा कम्तीमा 52 अनुहार र एमाले भन्ने चिज नजाँदा पनि हुने बनाइदियो उहाँले, ओलीको बठ्याइले गर्दाखेरि। अब यस्तै बठ्याइ हामीले बाटोलाई पछ्याइरहने हो, सबै श्री वंशले गम्भीर हुनुपर्छ। तपाईँले लिम्बुवान हुनुहुँदैन भनेर के हुन्छ, मैले लिम्बुवान हुनुहुँदैन भनेर के हुन्छ? तल मधेस हुने नै भइहाल्यो, ठ्याक्कै 2 नम्बर, त्यसरी नै किताकाट पनि भएको छ, त्यसको नाम त असोज के अरे पुष 15 गतिर मधेस भनेर लेखिनै थाल्छ। त्यसले गर्दा म सबै श्री बाहुन साथी, अन्य जाति साथीलाई भन्न चाहन्छु, अब मधेस भइ नै हाल्छ, कसरी कसरी भयो भन्दा, बढी बठ्याइले गर्दाखेरि, उखान तुक्का र बढी हौसिने चाहिँ मतलब के कारणले गर्दाखेरि त्यो भयो। त्यसलाई राम्रो किसिमले सम्हालेर लगेको भए नेताले कहिले पनि रिस आक्रोश त्यो प्रतिपक्षीमा रहिन्जाल एउटा कुरा हो, त नेताले धेरै सोचेर लानुपर्ने कुरा हो। त्यसले गर्दा मित्रहरू, म सबै अन्य जातिका साथीहरूलाई पनि, तपाईँ बाहुन साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, ओलीले बिजोग पार्ला है, आखिर लिम्बुवान त भएरै छाड्छ, मधेस त हुने नै भयो होइन, अनि पछि त यताउति गर्दा गर्दा आफू मात्रै पो फाल्टो हुन्छ। त्यसैले गर्दा अहिलेदेखि भनौँ त, खसान प्रान्त यहाँ सबै नेपालीहरूको आफ्नो थियो क्या, यहाँ बाहुन पनि बाहिरबाट आएको होइन, झन् लिम्बुवानको कुराले गर्दा त बाहुन क्षेत्री त यहाँ सदाकालको लागि आदिवासी पो हुँदैछ त। खसान भएपछि के खसभाषीहरूको खसान भन्ने बित्तिकै त्यहाँ चाहिँ बाहुन क्षेत्री त सदाको लागि नेपालमा उनीहरूको खुट्टा त गाडिँदै पो छ त। अब त्यो नीति चाहिँ फलो नगर्ने, अनि बाहुनको पनि चाहिँदैन लिम्बुको पनि चाहिँदैन भन्ने नीतिलाई तपाईँले पछ्याइरहनु भयो भने अन्त त मधेस चाहिँ फेरि हुने। म ठ्याक्कै 64 सालको यो फागुन 18 गतेको एउटा घटना सम्झाउँछु। त्यतिखेर नेपाली कङ्ग्रेसको चाहिँ गभर्मेन्ट थियो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्ण सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेल शान्ति मन्त्री हुनुहुन्थ्यो। यता सङ्घीय गठबन्धन गणतान्त्रिक मोर्चाबाट वार्ता समितिको संयोजक म थिएँ, अनि रामचन्द्र पौडेलजीसँग हाम्रो कुरा भइरहँदाखेरि, अनि रामचन्द्र पौडेल शान्ति मन्त्रीलाई थाहै नदिकन कृष्ण सिटौलाजीले र गृह प्रधानमन्त्रीले 64 फागुन 16 गते मधेस प्रान्त हुन्छ भनेर उहाँले सही गर्नुभयो। अनि हतार हतार चाहिँ मतलब के अरे रामचन्द्र पौडेलजीले हामीलाई फोन गर्नुभयो, अनि उहाँले आफै लेखेर ल्याउनुभयो, कुमारजी अब मधेस हुन्छ भनेपछि, अनि मधेस चाहिँ दिने, अनि यहाँ लिम्बुवान खम्बन तम्बन नदिएर हुन्छ, ल्याउनुहोस् भनेर आफै उहाँले लेखेको 64 साल फागुन 18 गते रामचन्द्र पौडेल र कुमार लिङ्गेनले सही गरेको शान्ति सम्झौता हेर्नुहोस्, त्यहाँ प्रष्ट रूपमा लिम्बुवान खम्बुवान तम्बुवान मगरात पनि हुन्छ भनेर लेखेका छन्। त्यो चाहिँ के हो भन्दा, तल भइसकेपछि माथि किन नदिने, किन कहीँ नहुनु पर्थ्यो? अनि यहाँ हजारौँ वर्षदेखि हामी माथि बसेकोहरूमा चाहिँ दियादी नगर्ने, अनि तल चाहिँ भएपछि अनि माथि मारामार हुँदैन भन्ने सवाल, त्यसले गम्भीर चिन्तन गर्नुहोस्। यति गहिरो गरी कोही पनि यहाँ चिन्तामा डुबेको फँसेको मैले देख्दिनँ। त्यसले गर्दा यो 10+1 प्रान्तको कुरा, लिम्बुवानको कुरा, कुमार लिङ्गेनको कुरा तपाईँले राम्रो सोच्नुभयो भने यो सबैलाई समय, नेवारको कुरा, नेवार त अत्यन्त सभ्य जाति हो, नेवार त अत्यन्त रिच सिभिलाइजेसन कल्चर सभ्यता। हामीले बारम्बार भन्दा बाहुन क्षेत्री बाहुनहरू यो देशको, मैले जहिले भनिरहेको छ कुमार लिङ्गेन,
बाहुन यो देशको एउटा अभिन्न अङ्ग हो, बाहुन यो देशको एउटा सम्पत्ति हो। तर त्यो बाहुनहरूलाई केही बाहुन नेताहरूले रणभुल्लोमा पारेर अरूको विरोध गर्न लगाइरहेका छन्। त्यहाँले बाहुनले के सोच्नु पर्यो, लिम्बूको पनि हुनु पर्यो, हाम्रो पनि हुनु पर्यो, राईको पनि हुनु पर्यो, हाम्रो पनि हुनु पर्यो, त्यो सहअस्तित्ववादमा लान सक्यो भने बाहुनको सदाव हलो भएकै छ, सदाव हलो हुन्छ। र यसरी एकदम वैचारिक किसिमले राजनीति गरौँ, यति गहिरो तरिकाले डुबेको दलहरू देखिँदैन साथी। म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु र यो लिम्बूले यो कुरा सबै बुझेको छ। अब अहिलेको आउने चुनावमा यसको बारेमा छलफल होस्, खास गरी वाम गठबन्धनको साथीहरूले, एमालेको साथीहरूले यहाँ भोट माग्दा त्यसमा काङ्ग्रेस पनि संलग्न छ, तर अन्तिममा आएर काङ्ग्रेसले चाहिँ कम्तीमा पनि संविधान संशोधन गरेर लिम्बूवान थम्बुवान हुनुपर्छ भनेर आफूलाई यसो तितेपाती चाहिँ छर्क्यो अस्ति भदौ 5 गते। अब त्यो भित्री मनले छर्केको हो या अब के मनले छर्केको हो, संविधान संशोधन हुनुपर्छ भनेर काङ्ग्रेसले र माओवादीले लग्यो, तर एमाले त्यसको विरुद्धमा पुरा उठ्यो। त्यस कारणले एमालेको नेताहरूले हाँस उठ्छ, बाटो बनाउने, होटेल खोल्ने, त्यो पनि मुद्दा हो राजनीति, त्यो त वडाध्यक्षले भन्ने मुद्दा हो। किनभने हो गाउँपालिकाको अध्यक्षहरूको चुनाव लड्दाखेरि म 12 प्रान्त बनाउँछु, 11 प्रान्त बनाउँछु भन्यो भने त्यो चाहिँ हाँस उठ्दो कुरा हो। होइन, म यहाँको रोज यहाँ पुर्याउँछु, यहाँ होटेल बनाउँछु, यहाँ यस्तो गर्छु भनेर गाउँपालिकाको उम्मेदवारहरूले भन्यो भने त्यो चाहिँ सुहाउने कुरा हो। किनभने कार्यान्वयन तहमा ऊ राखेको छ, कस्तो हामीले नियम बनायौँ कि गाविस गाउँपालिकाको अध्यक्ष र वडाध्यक्षको सही बेगर चाहिँ नचल्ने खालको हामीले नै अब बनाएको छौँ, अनि रोड मैले बनाउँछु भनेर हुन्छ? हामी राष्ट्रिय स्तरको नेताहरूले त आज मुलुक यत्रो द्वन्द्वमा गइरहेको छ, जस्तो मैले सुनेको त्यसको त्यहाँ भइसक्यो, अनि एकै ठाउँमा एउटा प्रान्त हुने अरू नहुने हुँदा कस्तो खालको चाहिँ एउटा भोलि यहाँ चाहिँ भाइब्रेसन आउँदा त कस्तो खालको भूकम्प जाला, त्यसलाई कसरी चाहिँ हामीले मिलाएर लाने, त्यो बारेमा पो चिन्तन गर्नुपर्ने त। रोड बनाउने त इन्जिनियरले भनिहाल्छन्, त्यो ठेकदारले भनिहाल्छन्, लिम्बूवानको भनाइ त के हो अघि नै हाम्रो नेता, हामी त केही पनि बनाउँदैनौँ, यो रोड पनि बनाउँदैनौँ, केही बनाउँदैनौँ। तपाईँलाई अचम्म लाग्छ होला, तर लिम्बूवानले एउटा काम गर्छ नि त, एउटा काम के गर्छ भन्दा हामीले रोड सोड धारा सारा केही बनाउँदैन, तर एउटा काम गर्छौँ, जो एउटा कामले काफी छ, त्यो भनेको लिम्बूवानको पैसा 1 रुपियाँ पनि काठमाडौँलाई हामी दिँदैनौँ, सबै पैसा यहीँ रोक्छौँ र त्यो पैसा सबै हामी क्षेत्र थुम गाउँपालिकालाई बाँडिदिन्छौँ। त्यहाँ सबै दलको संयुक्त छलफल हुनुपर्छ, एक दलले मात्रै गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। जस्तै यहाँ एमाले जितोस् या काङ्ग्रेसले लिम्बूवानले जितोस्, सबै अल्पमतले जितिरहेको छ। अस्ति यहाँ कसले जित्यो मलाई अहिले पनि थाहा छैन है, मङ्गलबारेमा मैले एकदम सैद्धान्तिक कुरा भनेको, तर यहाँ जितेको भोट र जित्नेले ल्यायो होला 10,000, हार्नेहरूको भोट जित्नुहोस् त, सायद हार्नेहरूको भोट चाहिँ 17,000 कति पुगेको होला, होइन? अनि अल्पमत चाहिँ कुर्सीमा, अनि बहुमत चाहिँ बाहिर भएपछि, अनि कहिले त्यो विकास सम्भव छ? यस्तो अभिज्ञानिक प्रणाली भएपछि यो मङ्गलबारे अब 20 वर्ष म पछि आउँदाखेरि यस्तै हुन्छ होला, अलिअलि रङहरू उकेको होला, अलिअलि अब त्यसमा थपिएला, काठको घरमा अलिअलि सिमेन्ट होला, त्यो त कुनै तात्विक चेन्जेस होइन नि त। त्यसले गर्दाखेरि मित्रहरू, जुन किसिमले गाउँपालिकाको चुनाव भयो त्यो एकदम अवैज्ञानिक छ, त्यसलाई तुरन्त चेन्ज गर्न जरुरी छ र अर्को चुनाव तुरन्त गर्न जरुरी छ, नभए अब कति साह्रो हाँस उठ्दो कुरा। अब केन्द्रको र प्रान्तको चुनाव चाहिँ समानुपातिक आधारमा हुने अरे, अनि जुन गाउँपालिकामा सबै पार्टीको मान्छेहरू मिलेर काम गर्नुपर्ने छ त्यहाँ चाहिँ समानुपातिक नहुने अरे, अनि अल्पमत कुर्सीमा अनि बहुमत बाहिर। अब यस्तो देश चाहिँ अनि चल्छ? त्यस कारणले गर्दा मित्रहरू, म भन्दै थिएँ हामी लिम्बूवानले के गर्छौँ भन्दा धारा बिजुली रोड सोडमा हामी अल्झिने होइन, हामी सैद्धान्तिक कुरा गरिरहेको छौँ। लिम्बूवानले सिटहरू हामीले जित्दै जाँदा हामी सबै नदी नालाको जुन लाइसेन्स या ठुला पार्टीका साथीहरूले बेचेर खाएका छन् हामीलाई खारेज गरिदिन्छौँ, सब नदी नाला खारेज गरिदिन्छौँ, नयाँ अनि लाइसेन्स हामी बाँड्छौँ। कम्तीमा देउमाईमा जसले बिजुली खोले पनि विद्युत खोले पनि यो मङ्गलबारेको यो जुन घर, चाहे धनीको होस् या गरिबको होस्, त्यो घरको मान्छे
अटोमेटिकली सेयर हुन पाउनुपर्छ, त्यसको अटोमेटिकली सेयर हुनुपर्छ। अनि म उसको बाबु बाजेले देउमै खोला रुँगेको, माइ खोला रुँगेको, तमर खोला रुँगेको पनि अर्थ हो त, नभए तपाईँ झापा गइहाल्नुहुन्थ्यो नि केही नपाउने, एउटा आशै केही नहुने भने। भोलि यहाँ कुनै ठुलो एउटा पर्यटकीय उद्योग भयो भने त्यसको पनि सेयर हामीले लगानी गर्नु पाउनुपर्छ यहाँको स्थानीयले। त्यसले गर्दा मित्रहरू, लिम्बुवानले जित्दा के हुन्छ भन्दाखेरि ठुलो एकदम फरक हो नि त। एमाले जस्तै यो पार्टी रहेछ, काङ्ग्रेस जस्तै यो पार्टी रहेछ, माओ जस्तै यो पार्टी रहेछ भनेर तपाईँले सोचिदिनुभयो भने अलिकति अन्याय हुन्छ कि? यो पार्टी त हो नै, तर पार्टी मात्रै होइन, एउटा पार्टी भिन्ने भिन्ने हो, यसको बाटै भिन्दै, लक्ष्य भिन्दै छ। म यो बारेमा यहाँलाई यो कुरा गर्न चाहन्छु। र अब पहिचानको कुराहरू गर्दा, यहाँ धेरै दोकानी साथीहरू हुनुहुन्छ, व्यवसायी साथीहरू हुनुहुन्छ, हाम्रो व्यवसायप्रति लिम्बुवानको कहिले पनि नकारात्मक दृष्टिकोण थिएन, हाम्रो कहिले पनि छैन। हामीले बारम्बार भनेको, तपाईँले धेरै धेरै कमाउनुहोस्। तपाईँले करोडपति हुनुहुन्छ, करोडपति होइन, हाम्रो शुभकामना छ तपाईँ अरबपति हुनुहोस्। तर यस्तै सिस्टमले साह्रै अरबपति हुन्छ जस्तो मलाई लाग्दैन। एकदमै अस्थिर भइरह्यो नेताहरू, के हुने, कहिले उत्तरतिर गएर काखमा पल्टिने, कहिले दक्षिणतिर गएर काखमा पल्टिने, कहिले बेजिङमा पानी पऱ्यो भने काठमाडौँमा छाता ओढ्ने, कहिले चाहिँ दिल्लीमा गर्मी भयो भने काठमाडौँमा फ्यान खोलेर बस्ने। यो नीतिले गर्दा अस्थिर भयो। हेर्नुहोस्, हेर्दा हेर्दै हाम्रा दुई देशहरू हराएका छन्। तिब्बत हराएको छ, सिक्किम हराएको छ। तिब्बतमा के भयो, लामा दलाई लामाको शासन थियो, दलाई लामाको दिशा पनि दबाई भएर खानुपर्ने अरूले, अन्त दलाई लामा र त्यहाँको जनताहरू बिचमा एकदम खाडल थियो। मौसुदुङले यस्तो हेऱ्यो, हान्नुपर्ने बेला यो रहेछ भने ड्याङ्गै हान्यो, खुचिम खुचिम भने अरू त्यहाँका जनताले, पछि आँखा खोलेर हेर्दा त्यो त अर्कै भइसकेको थिएछ। सिक्किममा त्यही भयो, सिक्किममा नेपालीभाषी बाहुन छेत्री राई लिम्बू गुरुङ मगरहरू एक भए, अनि लेप्चा राजाहरू एकातिर भए, अनि लेप्चा राजालाई देखाउनु पऱ्यो भनेर इन्दिरा गान्धीलाई नेपालीले चिठी लेखे अरे होइन, अनि इन्दिरा गान्धी बन्दुक सन्दुक बोकेर आयो, त्यहाँको राजालाई ठिकठाक गर्यो, पछि आँखा खोलेर हेर्दा त देशबाट त्यो त राज्य भइसकेछ, भारतको 25 औं प्रान्त भइसकेछ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो लिम्बुवान सहरस्थित पनि हिलदेखि बन्दैछ। हाम्रो आर्मी, हाम्रो सशस्त्र भनेको हाम्रै हो, तर यो आन्तरिक सुरक्षाको लागि मात्रै हो, यसले नै देशको रक्षा गर्न सक्दैन भोलि परेको बेलामा। किनभने कहाँको चिन, कहाँको भारत, त्यो बाटोमा हामी कहिले गएनौँ। उनीहरूले एउटा यहाँ पेस्टल बनाउने मान्छे हो भने भारत र चिनले त्यसलाई लगेर पुरस्कार दिन्छ, हाम्रो यहाँ कोही सिकर्मी डकर्मीले पेस्टल बनायो भने लगेर 10 वर्ष जेलमा हालिदिन्छ। अनि यस्तो ठाउँमा होइन, त्यो उनीहरू जस्तो हुने त त्यो कल्पनै नगर्नुहोस् तपाईँ। त नेपालको राष्ट्रिय र राष्ट्रियता कसरी बच्छ सोच्नुहोस्। हामीले बारम्बार भनेका छौँ, हाम्रो घोषणा पत्रको अन्तिम पेजमा लेखेका छौँ, बाहुन छेत्री राई लिम्बू गुरुङ मगर तामाङ मधेसी थारू दलित शिल्पी हामी एकजुट भयौँ भने एटम बमले होइन, एटम बम भन्दा 1000 गुणा शक्तिशाली हुन्छ हाइड्रोजन बम भन्ने, तर यहाँलाई थाहा छैन, हाइड्रोजन बमले हान्दा पनि नेपालको 1 इन्च पनि हल्लिँदैन, तर सबै जाति मिल्नुपर्छ। त एमाले पार्टीले, त्यो पार्टी मात्रै हो, काङ्ग्रेस पार्टी या कुनै पार्टीले मात्रै देश चाहिँ थाम्न सक्दैन, अब यहाँको सशस्त्र सेनाले मात्र थाम्न सक्दैन, देश साँच्चै बचाउने हो भने सबै जात जातिको एकता चाहिन्छ। अब त्यत्तिकै फेरि एकता हुँदैन होइन, त्यत्तिकै एकता हुँदैन, एकता हुनको लागि सबैको अस्तित्व स्वीकार्नुपर्छ। तपाईँ हेर्नुहोस्, अहिले समाज यति विखण्डित भएर गइसक्यो, नाति त्यो गीत गाउने त्यो टिभीमा चाहिँ मतलब के अरे नेपाल आइडलहरू बनाउँदाखेरि बाहुनले बाहुनलाई मात्रै भोट दिने, आदिवासीले आदिवासीलाई मात्रै भोट दिनेसम्म भइसक्यो। मलाई पनि बाहुन छेत्री मऱ्यो भने बाहुन छेत्री मात्रै जाने, आदिवासी मऱ्यो भने आदिवासीसम्म जाने, त्यति साह्रो समाज चाहिँ विखण्डित विखण्डित हुँदै जाँदैछ। यसो श्रीमानको बिहेमा हेर्नुपर्छ, उस्तै अनुहार मात्रै, अनि यसो राई लिम्बू गुरुङ मगरको बिहेमा उस्तै अनुहार मात्रै, पुरा समाज उठ्दै जाँदैछ। किनभने यङ जेनेरेसन, युवा पुस्ता आए, बरु अलिक पहिले अन्तर्जातीय विवाहहरू निकै थियो, अहिले धेरै कम भइसक्यो। कि
किनभने फेसबुक आयो, अमेरिकामा के हुँदैछ, जिम्बाब्वेमा के हुँदैछ, दक्षिण अफ्रिकामा के हुँदैछ, सररर उनीहरूले हेर्न सक्छन्। संसारको धेरै ठाउँमा जातीय मुक्ति लडाइँ भइरहेछ, धेरै ठाउँमा अस्तित्वको लडाइँ भइरहेको छ। झन् फुटबल खेल्ने भाइहरूलाई त थाहा छ, भर्खरै स्पेन जस्तो संसारको विकसित देशमा जहाँ रियल मेड्रिड र बार्सिलोना भने संसारको सबभन्दा ठुल्ठुलो चाहिँ मतलब फुटबल क्लबहरू छन्, जहाँ मेसीहरू रोनाल्डोहरू खेल्छन्। अब त्यहाँ अहिले जातीय युद्ध भयो, के भयो? क्याटोलिना भन्ने यसले लिम्बान जस्तै एउटा प्रान्त हो, त्यहाँ त्यो क्याटोलिनाले स्वतन्त्र घोषणा गरेर कस्तो भइरहेछ अहिले, जुन बार्सिलोना भन्ने क्लब चाहिँ त्यो क्याटोलिनामा पर्छ, के भइरहेछ त्यहाँ, यो त यङ जेनेरेसन सबलाई थाहा छ। त्यसले गर्दाखेरि यो जति साइबरको जति फेसबुकहरूको विकास हुँदै आयो, युवा पुस्तामा उत्तिकै जातीय चेतना अस्तित्वको चेतना बढेर गयो। अब यो रोकेर रोकिँदैन, त्यसले गर्दा यसलाई मिलाएर लानुपर्छ। त्यसै यसको बारेमा बोलौँ भनेको हो हामीले, तर यो देशका मेजर पार्टीहरू यसरी बोलिरहेको म देख्दिनँ, यसमा हामी एकदमै स्पष्ट हुनुपर्छ। र मैले अघि पनि जोड्दै थिएँ, खास गरी एमालेको नेता साथीहरूलाई, म चाहिँ यदि राजनीति गर्ने अब उहाँहरू भए, मैले हामीले त प्रश्न भनेका छौँ, रोड सो केही बनाउँदैनौँ भन्यो नि त हामीले, तर भन्सारको पैसा एक रुपियाँ काठमाडौँ लान दिँदैनौँ, त्यही युद्धै हुन्छ नि त हाम्रो त। बाहुनसँग युद्ध हुने होइन क्या, राईसँग युद्ध हुने होइन, सायद हामी पुलिस लगाउँछौँ, हामीलाई दबाउन सशस्त्र लगाउँछ, त्यसको द्वन्द्व हुन्छ, बुझ्नु भएन? अबको द्वन्द्व भनेको त्यही हो, प्रान्तले पुलिस लाउने, केन्द्रले सशस्त्र लाउने भने त्यही होला नि त। हामी पुलिस लगाउँछौँ अनि केन्द्रले चाहिँ सशस्त्र लगाइदिन्छ त्यहाँ हामीलाई, अनि जनता हामी उठाउँछौँ, किनभने ठुलो कुरा हो नि त। यहाँ कमरबाट बिजुली निस्किनु खोज्दैछ, अरुणबाट कावेलीबाट बिजुली निस्किनु खोज्दैछ। अहिले तपाईँ कति जानुभएको छ माथि यो के अरे फर्पुदेखि तल जानुहोस्, माथि यो के अरे ताप्लेजुङको काबेलीमा तल सप्तकोशीभन्दा ठुल्ठुलो बाँध बन्दैछ माथि, तपाईँले हेर्नुभएको छ कि छैन? सप्तकोशी जत्रै हाइडियम बन्दैछ माथि, त्यो इवा इन्द्रावती खोला र काबेलीको ठ्याक्कै चाहिँ मलाई उमा सप्तकोशी जत्रै बाँध बनिरहेछ माथि, त्यहाँ एडिबीले बनाएको। अब त्यो विद्युतबाट पैसा आउन थालेपछि तमर त कति हो कति तमरबाट, त्यस कारण मैले यहाँलाई भन्न खोजेको, अब त्यो पैसा कहाँ रहने भन्ने अब लडाइँ हो। अब यदि त्यो पैसा रिमानमै रहनुपर्छ भन्ने हाम्रो चाहना हो भने, अनि तपाईँ यो जति पनि व्यवसायीहरू हुनुहुन्छ ए इलामबाट बिरतामोडबाट साउजीलाई ट्रकमा सामान ल्याउने बिचरा तपाईँ दिनभरि रुङ्ने, दुई चार हजार एक करोड दुई करोडसम्म यसो व्यापार गर्ने मात्रै तपाईँ भएर बाँच्ने चाहना छ भने, हे उद्योगपति साथीहरू, तपाईँ विभिन्न पार्टीलाई पछ्याउँदै बस्नुहोस्, होइन अहिले 5 लाख कमाउँदै हुनुहुन्छ, अहिले करोडपति हुनुहुन्छ, अब अरबपति हुने चाहना छ भने तपाईँले नयाँ विचारमा जानुपर्छ। जब राज्यको पैसा सबै काठमाडौँलाई पाएपछि पैसा यहाँ कसरी घुम्न सक्छ त? यहाँको जनतासँग धेरै पैसा भयो भने पो तपाईँको दोकानमा हिजो 5 लाखको व्यापार हुन्थ्यो भने, यहाँ सबैसँग पैसा भयो भने तपाईँको दोकानमा 50 लाखको व्यापार हुन्छ, किनभने हामी किन्न सक्छौँ, हामी पैसै छैन तपाईँकोमा किन्नै सक्दैन, अनि तपाईँले पैसै बढ्दैन। त्यसले गर्दा मित्रहरू, यदि प्रान्तको पैसा प्रान्तमै राख्ने हो भने अबको 10 वर्षमा विश्वमा पानीको लागि ठुलो लडाइँ हुन्छ, वार फर द वाटर। अब पेट्रोलको केही काम छैन, अस्ति तपाईँले कतारलाई 6 वटा मुस्लिम राष्ट्रहरूले नाकाबन्दी लगाएको घटना त सुन्नुभयो नि त अलिकति बुद्धिजीवी साथीहरूले, कारण के हो भन्दा अस्ति म कतार पनि गएको थिएँ, कतारको अहिलेको राजा र उसको आमा रानी चाहिँ एकदम पढे लेखेको रहेछ, उनीहरूले के बुझ्यो भन्दा अबको 10 वर्षदेखि उता यो पेट्रोलको काम छैन, नयाँ नयाँ निस्किन्छ, पेट्रोल बेगर चल्ने गाडीहरू निस्किन्छ, निस्किसक्यो त। त्यसले गर्दा अब यो पेट्रोलमा भर पर्नु हुँदैन, नयाँ खालको बिजनेसमा जानुपर्छ भनेर कतारले चाहिँ वर्ल्ड कप खेलाउने, विश्वको ठुल्ठुलो होटेलहरू ल्याउने, विश्वको ठुल्ठुलो युनिभर्सिटीहरू त्यहाँ खोलेर ऊ नयाँ बिजनेसमा फर्को मार्नु खोजिया रहेछ कतार चाहिँ, एकदम उसले त्यसमा धेरै प्रगति पनि गर्यो, धेरै नेपाली 5 लाख त देखिन्छ नेपालीलाई रोजगार पनि दियो, त्यो कुरा चाहिँ अरू उसको छिमेकीले सहन सकेन, तर कतारले बुझेको चाहिँ ठिक हो। अब पेट्रोलमा अल्झिँदैन विश्व, हेर्दै जानुहोस्,
अब विश्व खाने पानीको लागि, जल स्रोतको लागि, बिजुली निकाल्ने पानीको लागि पानीको लडाइँ हुन्छ। एक दिन जसरी हामी तेलका ट्याङ्का लिएर अरब जान्छौँ तेल ल्याउन, त्यसरी नै पानी ल्याउनको लागि सिङ्गापुरबाट पानी जहाज यहाँ आउँछ, हेलिकप्टर एरोप्लेन आउँछ। यो कुनै यो गफ होइन। तर सबैभन्दा ठुलो कुरा के, हामी नेपालीहरूसँग त्यो हिमाल छ, त्यो पानी हामीसँग छ, गर्वको कुरा। तर त्यसमा पनि फेरि धेरै कुरा छ, पानी भएर मात्रै पनि हुँदैन। तपाईँले सुन्नुभएको छ भारतको सबभन्दा ठुलो एउटा नदी मध्येको ब्रह्मपुत्र, म घुम्न गएको थिएँ केही समय अगाडि। अरे ब्रह्मपुत्रमा त कमिला पो हिँड्दैथ्यो, वारपार गर्दैथ्यो। किन भनेको त चाइना र भारतको गजाङगुजुङ परिरहने, चाइनाले त बाँध बनाएर त्यो के अरे ब्रह्मपुत्र पो उता फर्काएर लगेछ। त्यो कारणले त सुन्नुभएको छ नि त धेरैले। अब हाम्रो पनि त्यस्तै छ, धेरै नदीहरू, नेपालको धेरै नदीहरू नेपालबाट सुरु भएका छन् र चाइनातिर यसो घुम्दै आएका छन्। जस्तै हाम्रो अरू नै त्यस्तो छ, अरू नदी बुझ्नु भएन, सुरु नेपालबाट भएको छ तर घुम्दै चाइनाबाट आएको छ। चाइनासँग रिस उठेर उसले उता बाघ बाँधिदियो भने उसको छ महिनाको काम हो। तर तमोर त्यस्तो छैन है, तमोरमा तपाईँ एकदमै तमोर चाहिँ, तमोर चाहिँ लिम्बुवानको एउटा जीवन रेखा हो। त्यो चाहिँ नेपालबाट सुरु भएर नेपाली नेपाल यसो घुम्दै आएको छ। त्यसै कारण मित्रहरू, मैले अघि बारम्बार भन्दैछु, यो उत्तर दक्षिणको भर नपरौँ क्या। यो उत्तरको आशीर्वाद लिएर यहाँ फुलिने ओलीजीको राष्ट्रवाद नि, पुसमा अर्कै हुन्छ, माघमा उहाँको राष्ट्रवाद अर्कै हुन्छ क्या। त्यो महिना महिनामा चेन्ज हुने राष्ट्रवाद, मदन भण्डारीको हत्या भइरहेको टाइममा उहाँको राष्ट्रवाद के थियो भन्ने कुरा त सबलाई थाहा भएको कुरा हो नि त। त्यो टाढोकै कुरा किन त्यति साह्रो पर भनिरहने, त्यहाँ नजाउँ हामी। तर यो पुष्पमा अर्कै माघमा अर्कै हुने राष्ट्रवादले काम दिँदैन मित्रहरू। मैले त बारम्बार भनेको छु, चिनसँग तपाईँ जति नजिक हुनुहोस्, भारतसँग तपाईँ जति नजिक हुनुहोस्, चिनले पनि सित्तैमा दिँदैन, भारतले पनि दिँदैन। बरु भारतले त पेट्रोल मात्रै रोक्छ, हेर्नुहोस् है, भारतले त पेट्रोल मात्रै रोक्छ, चिनले भोलि तपाईँको चाहिँ मलाई नदी रोकिदिन्छ। अनि अनि त्यहाँदेखि बाजे होइन, अनि बाजेको पनि बाबुको बिहे अनि तपाईँले देख्नुहुन्छ। जस्तो त्यो ब्रह्मपुत्रको केस हेर्नुहोस् त, अस्ति भारत र चाइनाको भुटानको छेउमा दोखलाममा झनै वार परेको केस थियो होइन, पानीको लागि लडाइँ हुन्छ अब। त्यसै कारण मित्र, अब नेपालमा मात्रै हुन्छ अबको राजनीति, सबै सिद्धि। अब काङ्ग्रेस एमाले माओवादी लिम्बुवानको राजनीति के हुन्छ भने, यहाँको पहिचान दिने कि नदिने एक कुरा, अनि यहाँको जल जङ्गल जमित र यहाँको राजस्व यही राख्ने कि काठमाडौँ लगेर खाएर अनि ल्याउने, खाने ओर्ने जुठो बनाएर आधी ल्याउने के यही राख्ने, दुईवटा चिजमा अब लडाइँ हुन्छ। अब अबको राजनीति त्यही हो। त्यसै गर्दा यी भाइ हो, यी युवा साथीहरू, यही उद्योगपति साथीहरू, अलिकति छल्याङ मारौँ क्या, दिमागले अलिकति छल्याङ मारौँ भन्न चाहन्छु म। पुरानै सेटमा रह्यो भने पुरानै ढाँचाको होइन्छ। म सबैलाई साथीहरूलाई अलिक छल्याङ दिमागलाई नयाँ छल्याङ मार्नु मार्न आग्रह गर्न चाहन्छु। यहाँ धेरै व्यवसायी साथीहरू हुनुहुन्छ, अलिकति अर्थतन्त्रको बारेमा एउटा कुरा गर्छु अनि म धेरै लामो कुरा पनि गर्दिनँ। अर्थतन्त्र कसरी बढ्छ, पैसा कसरी, पैसाको नियम के हो त, पैसा कमाउने नियम। हामीलाई के लाग्छ, ब्राजिलको फुटबल खेलाडीले चाहिँ दुईवटा फुटबल खेलाउँछ होला एकैपल्ट, र नेपालीले चाहिँ एउटा मात्रै खेल्छ होला भन्ने लाग्छ, तर होइन। ब्राजिल र जर्मनी खेल्दा पनि एउटै फुटबल खेलिन्छ त्यहाँ, र नेपाल र भुटान खेल्दा पनि एउटा फुटबल खेलिन्छ। तर के हुन्छ, ब्राजिल र जर्मनीहरू खेल्दा चाहिँ टक्क फुटबल आउँदाखेरि यहाँ आइसक्दा नसक्दा अघि पास भइसकेको हुन्छ, एक सेकेन्डको पनि सेकेन्ड सेकेन्ड आधारमा पास हुन्छ, भुटानमा एकछिन नै राख्दैन। तर नेपाल भुटानहरूले फुटबल खेल्यो भने त्यो गोल गोली खुट्टामा आयो भने पाँच मिनटसम्म कहाँ हान्ने भनेर थाहा हुँदैन। ठ्याक्कै हाम्रो नेपाली पनि त्यही हो। अहिले तपाईँसँग ल म फेरि यो दावाका साथ भन्छु, तपाईँसँग अहिले 1,00,000 छैन, तर अहिले झ्याप्पै 1,00,000 दिनु भने तपाईँ पुरा यो चिसोमा पसिना आउँछ, किनभने कहाँ युज गर्ने गर्ने युज गर्ने ठाउँ आउँदैन। रियल्ली हो, ब्याङ्कको खाता पनि प्रायःले खोलिएकै छैन, पैसा छैन छैन भनिन्छ, तर साँच्चै पैसा हुने हो भने त्यो पैसा कहीँ लगानी गर्ने हो, बिजनेसम्यान साथीलाई थाहा छ, तर अधिकांश मान्छेलाई थाहा छैन। अर्थतन्त्रको नियम के हो,
भन्दा धेरैभन्दा धेरै पैसाहरू खेल्न सक्नुपर्छ, पैसाहरू चाहिँ रोटेसन हुन सक्नुपर्छ। जसरी फुटबलमा जसको फुटबल चाहिँ ट्याक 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 पास भयो त्यो जान्ने हो, त्यो तगडा हो, त्यसले म्याच जित्छ। त्यसै पैसा चाहिँ एकदम मोबिलाइजेसन हुनुपर्छ। दसैँ तिहारमा यो बजार किन तातिन्छ, रमझम हुन्छ नि। दसैँ तिहारमा व्यापारीहरूको अनुहार उज्यालो हुन्छ नि त, किन? बिक्री पुरा बिक्री हुन्छ। अनि दसैँ तिहारमा किन धेरै बिक्री हुन्छ भन्दा सबै मान्छे क्रेता र विक्रेता दुइटै ह्याप्पी हुन्छ। क्रेता चाहिँ ह्याप्पी हुन्छ, किन्नेहरू एकदम अरू बेला जे भए पनि दसैँमा है खर्च गर्ने हो भनेर खर्च गर्छ, अनि बजार तातिन्छ, अनि धेरै बजार बिक्री हुन्छ, राजस्व बढ्छ। मित्रहरू, त्यस्तै अब बजार जति पनि यहाँ व्यवसायहरू उत्साहित हुनको लागि जनता खुसी हुनुपर्छ। यहाँ जनता यदि खुसी हुने भने यहाँ प्रत्येक लिम्बूले फेरि नयाँ नयाँ घर बनाउन थाल्छ, राईले नयाँ घर बनाउन थाल्छ, त्यतिखेर यहाँ सिमेन्ट बिक्री भयो। तर अहिले के हो, ए हाम्रो लिम्बू भाषा मान्यतै दिएको छैन, राई भाषा मान्यतै दिएको छैन, मन शान्तुलो भएर गयो क्या। कुन बेला लडाइँमा जानुपर्ने हो, कुन बेला आन्दोलनमा जानुपर्ने हो, दिमाग एकदम सानो भइरहेको हुन्छ क्या मन। भनौँ न, कुमार लिङ्गदेन जस्तो दुई चार क्लास पढेको मान्छे, दुई चार क्लास यतिको भाषण गर्न सक्ने मान्छे रात बिरात भएर चाहिँ अब आन्दोलित भएर हिँडिरहनु परेको छ। मैले यही दिमाग आज मेरो एउटै मेरो दिमागमा एउटै कुरा खेलिरहेको छ, कसरी यो देशको एकात्म राज्यलाई ध्वस्त बनाऊ भनेर मैले मेरै मात्रै चौबिसै घन्टा दिमाग त्यही खेल्छ। हुँदा हुँदा संघीयता त ल्यायो, त आयो त संघीयता त, अब 10+1 प्रान्त लेखाएरै छाड्छु भनेर मैले यहाँ सोचेको छु। म च्यालेन्ज दिन्छु सबै पार्टीहरूलाई, हेर्दै जानुहोस् कि त मेरो लास हेर्नुपर्छ कि 10+1 जनताले हेर्नुपर्छ, त्यो लेखेर राखेको हुन्छ। त्यतिकै हामी मैदानमा निस्किया छैन, र त्यो मात्रै होइन, 10+1 प्रान्त पाउनुको लागि मात्रै होइन, त्यस पछाडि 5 वर्षदेखि 7 वर्षसम्म आर्थिक प्रगति गर्नुपर्छ। धेरै विदेशीहरूसँग भेट्दाखेरि उनीहरू एकदम उत्सुक छन् नेपालमा लगानी गर्न। अस्तिपति अमेरिकाले कति अरब पैसा दिएको, 50 अरब पैसा दिएन त रोडको लागि। मित्र राष्ट्रहरू अत्यन्त उत्साहित छन् नेपाललाई सहयोग गर्नको लागि, तर यहाँ पुरानै भ्रष्ट सोच भएका मान्छेहरू आए, र यसमा म अगाडि बढ्न म चेताउने सबैलाई एउटा सुझाव दिन चाहन्छु। अब यहाँ काङ्ग्रेस भनेर हामी झन्डा हल्लाइरहेका छौँ, एमाले भनेर झन्डा हल्लाइरहेको छौँ, माओवादी भनेर गाउँमा झन्डा पुरा बोला बोलेको छैन त, तल्लो घर माथिल्लो घर पार्टी फरक परेकोले। तर सबैको छोराहरू चाहिँ कहाँ छ भन्दा, सबैको छोरा चाहिँ फेरि साउदीमा बेल्चा हान्दैछ, अनि उताबाट छोराले पठाएको पैसाले अनि बाबु चाहिँ फल्ना पार्टीको नेता हुने, दिदी चाहिँ फल्ना पार्टीको नेता हुने। कति लाज पनि नलागेको हामीलाई, कति श्रम पनि नलागेको हामीलाई, 37 लाख छोराछोरीहरू बेचेर, 37 लाख युवा युवतीहरू बेचेर, त्यसको रेमिटेन्सले चुनाव आयो, त्यो 37 लाखलाई भोट पनि छैन, यसपल्ट त कर्मचारीलाई पनि भोट पनि छैन। अमेरिका त पुरै छोडौँ, फिलिपिन्स जस्तो सानो देशले पनि यस्तो राष्ट्रिय चुनावहरू हुँदाखेरि विश्वभरिको आफ्नो दूतावासमा भङ्गहरू राखेको हुन्छ भोटको, यदि दूतावास नभएको ठाउँमा लेटर चिठीबाट भोट हाल्ने अधिकार दिन्छ। अब 37 लाख युवाहरूको रगत र पसिना चाट्नु चाहिँ हामी एकदम माहिर, अब उनीहरूलाई भोट दिने कुनै अधिकारै छ। कति साह्रो हाम्रो माइन्ड, हाम्रो दिमाग कति साह्रो साँगुरिएर गइरहेको छ, अनि यस्तो साँगुरोमा तपाईँ कसरी पो बसिराख्नु भएको छ, म आफै छक्कै पर्छु। एकदमै राजनीतिलाई एकदम खेती। अब हाम्रो झलनाथजी, हाम्रो सुभाषजी जितेर यहाँ फेरि 30 वर्ष भइसक्यो, अनि दिक्क लाग्नु पर्दैन, वक्क लाग्नु पर्दैन। अमेरिकामा अहिले पनि हेर्नुहोस्, जीवित राष्ट्रपतिहरू बाराक ओबामा भर्खर रिटायर हुनुभयो, त्योभन्दा पहिले बिल क्लिन्टन जिउँदै छन्, त्योभन्दा पहिले जर्ज डब्ल्यू बुस जुनियरको छोरा चाहिँ त्यो पनि जिउँदैछन्, त्योभन्दा पहिले जर्ज डब्ल्यू बुसको पनि बाबु जर्ज डब्ल्यू सिनियर ऊ पनि जिउँदैछन्, त्योभन्दा माथिको जिमी कार्टर उनी पनि जिउँदैछन्। जिमी कार्टरसँग मेरो पनि राम्रो एउटा चिन्जान बनेको छ, काठमाडौँ आउँदा विमानको अध्यक्षसँग भेट्छु म भनेर उहाँले नै भनेर बोलाएर उहाँसँग भेट हुँदा राम्रो सन्देश स्थापित भयो।
जना छ छ जना संसारको सबैभन्दा शक्तिशाली पदमा भएका मान्छेहरू दस दस वर्ष पछाडि रिटायर भएर नयाँ नयाँ आफ्नो बिजनेस व्यवसाय गरेर चलिरहेको छ। अब हाम्रो चाहिँ मतलब पुराना पुस्ताकाहरूले छोड्दै नछोड्ने छोड्दै नछोड्ने अनि तपाईँ हामी त्यसमै लागिरहने त्यसमै लागिरहने ठिकै छ। काङ्ग्रेसलाई जिताउनुहोस् न, एमालेलाई जिताउनुहोस्, अलिक नयाँ पुस्ता नयाँ सोच आओस् न त्यसमा। लिम्बूलाई जिताउनुहोस्, अलिक नयाँ सोच नयाँ विचार आओस् न त। अब इन्डियामा नरेन्द्र मोदी जस्ता भाइब्रेन्ट लिडरहरू आएका छन्। नरेन्द्र मोदीले के गरेका छन् थाहा छ? नरेन्द्र मोदीको पार्टीको बिजेपीको उम्मेदवार हुनको लागि प्रत्येकले आफ्नो फेसबुकको पेजमा 50,000 चाहिँ उसको फलोअर हुनुपर्छ, त्यसलाई मात्रै उसले उम्मेदवार दिएका छन्। फेसबुक पेज नचलाउनु नजान्नेलाई नरेन्द्र मोदीको टिकटै छैन। कङ्ग्रेसको अरुण जेटलीले भने त्यो त हामीले नरेन्द्र मोदी बिजेपीसँग चुनाव हार्दा चुनाव हारेको होइन मिडिया वार हार्यो भने, ऊ इन्जिनियर हो नरेन्द्र मोदी। अब दिल्लीको त्यहाँ आम आदमी पार्टी भने अब यता नरेन्द्र मोदीको हाई हाई उता के अरे गान्धीहरूको हाई हाई, त्यस्तो अवस्थामा फेरि दिल्लीभित्र चाहिँ अरविन्द केजरीवालले अस्ति 4 वर्ष अगाडि चुनाव हुँदा 97% उसले अहिले जितेको छ। फेरि त्यहाँको मुख्यमन्त्री केजरीवाल आम आदमी पार्टी नयाँ पार्टी उनी पनि इन्जिनियर हुन्, त्यसैले गर्दा मान्छेले नयाँ नयाँ टेस्ट अनि पो उनीहरू अगाडि बढिरहेको छ त। अहिले बजारमा हेर्नुहोस् त, हिजोभन्दा आज अर्कै सामान, हिजोभन्दा आज अर्कै सामान आइरहेको छ। अनि हामी चाहिँ पुराना सोचलाई हामी चाहिँ फलो गरिरहेका छौँ, फलो गरिरहेका छौँ। अब यिनीहरूले के गर्छन् थाहा छ? विदेशी ऋण ल्याउँछ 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 ल्याउँछ, तपाईँ मख म मख होइन, सबै साथीहरू फल्ना पार्टी भन्दै बाइकमा कुद्दै खाँदै होइन, अनि हे यस्तो गर्यो उस्तो गर्यो गरेकै मात्रै देखिन्छ लास्टमा, अनि विदेशी ऋण तिर्न सक्दैन, अनि के हुन्छ थाहा छ? पैसा स्वाट्टै घटाइदिन्छ। मैले थाहा पाउँदाखेरि भारू 100 नेपाली 114 मात्रै हुन्थ्यो, पछि 147 बनाइदियो, अहिले हेर्नुहोस् भारु 100 को 160 भइसक्यो। सानो नेपाली पैसा कति सानो बनाइदियो, जब ऋण तिर्न सक्दैन पैसा सानो बनाइदिने लजा, यस्तो गम्भीर गल्ती भइरहेको छ। अब लोकमान सिंह कार्कीलाई के गरे त यी दलका साथीहरूले? लोकमान सिंह कार्कीलाई सबै मिलेर नियुक्ति गरेको थियो नि, लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा। त्यो लोकमान सिंह कार्की त अख्तियार प्रमुख भएको बेला अमेरिकाले 2 कम्प्युटर दियो नेपाल पुलिसलाई, त्यतिखेरको आइजिपी थिए उपेन्द्रकान्त अर्याल। त्यो 2 कम्प्युटर चिनसँग अहिले पनि छैन, भारतसँग अहिले पनि छैन, अमेरिकाले विश्वास गरेर नेपालको प्रहरीलाई दिएको थियो। त्यो कम्प्युटर यस्तो कम्प्युटर हो जुन ठक्कै सेट गर्ने बित्तिकै तपाईँले कोसँग बोल्दै हुनुहुन्छ सररर त्यहाँ आइहाल्छ। जुन कम्प्युटर गरेर तपाईँको गोप्य फेसबुक, तपाईँको गोप्य इमेल, वाट्सएप, इमो सबै कुरा त्यहाँ सरल र सबै रिड भइहाल्छ। त्यो चाहिँ लोकमान सिंहले ठ्याक्कै थाहा पाएछ। अनि मैले ढाँटेको होइन, यो त कान्तिपुरमा छापिएको छ, यो एकदम ओरिजिनल कुरा हो। लोकमान सिंह कार्कीको केस भनेको खास केस चाहिँ 2 कम्प्युटरको केस हो, जुन कम्प्युटर आज पनि भारतसँग छैन, चिनसँग छैन, मात्र अमेरिकासँग छ त्यो कम्प्युटर। त्यो कम्प्युटर उसले नेपाल पुलिसलाई दिएको थियो, नेपाल पुलिसले सबैलाई छ्याप्पी छाप पक्रिनु कारण के हो भन्दा त्यो हो नि त। त्यस्ता त्यस्ता अमेरिकाले साधन यहाँ दिएको हुनाले त्यो थाहा हुन्छ। अब अहिले त नयाँ नयाँ प्रविधि आयो, सिमबाट होइन भोइसबाट खोज्ने, यो जुन मधेसका नेता छ नि एउटा सिकेर आउ भने हो, त्यो त्यही नासाको त्यही वैज्ञानिक हो। तपाईँले यसरी बोल्यो भने त्यो बोलेको ठ्याक्कै भोइस रेकर्ड गरेपछि त्यो चाहिँ हावामा फ्याँकिदिएपछि त्यसले आफै खोज्दै जान्छ तपाईँ कहाँ छ भनेर ठ्याक्कै पत्ता लगाउँछ। त्यस्तो कुरा अमेरिकाले पत्ता लगाउनु चाहिँ रिसर्च गरिरहेछ, त्यसको एउटाको वैज्ञानिक त्यो नासाको, अब उसलाई के चढेर आएको छ त्यहाँ। मित्रहरू मैले यहाँलाई भन्न खोजेको त्यस्तो कम्प्युटर यहाँ दिएको थियो, जुन कम्प्युटर चाहिँ लोकमान सिंह कार्कीले थाहा पायो अनि उपेन्द्रकान्त अर्याल आइजिपीलाई दिन्छस् भने दे नभए तेरो भ्रष्टाचार उल्काइदिन्छु भनेपछि ऊ पनि थरर सुराल बिगार्दै लोकमान सिंहलाई दियो। अनि लोकमान सिंहले त प्रचण्डको सबै भोइस टेप, प्रचण्डको इमेल आइडी सबै सबै शेरबहादुरको सबै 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 ओली
विश्वविद्यालय सबैको उसले ठ्याक्क रेकर्ड निकाल्यो। अनि उसले एक दुईजना नेतालाई धम्की दियो, तेरो मुद्दा उ गरौँ भन्दाखेरि उनीहरूले सोच्यो थाहा पाउँछस् भने गर भन्दा त उसले सरर डाटा दिँदा त सबै नेताहरू फेन्ट भए। अनि उनीहरूको सेकेन्ड जेनेरेसनको नेताहरूले फेन्ट नहुनुहोस् हामीसँग औषधि छ भनेर, अनि उनीहरूले चाहिँ के गर्ने त भन्दा सबै मिलेर यसलाई महाअभियोग लगाएर हटाइदिने भने, हटाइदिए पनि म अफिस चाहिँ पुग्न पाउँ भनेर 10 बजे अफिस पुगेर सबै माथि अफिसै पुग्न दिएन, अफिसै रेट हानिदिइहाल्यो सरकारले। यस्तो यस्तो केस भ्रष्टाचारमा यति लिप्त भएको छ, पैसा नभएको कहाँ हो र? यति भाइहरू छन्, यति बहिनीहरू छन्, बुहारहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, कति गाह्रो छ बुहारलाई। अब अहिले छोराहरू उमेर पुग्दै गयो, छोरी उमेर पुग्दै गयो, पढाउनु कति गाह्रो छ, नानी हुर्काउनु कति गाह्रो छ। जनसारो क्षेत्रमा आउनु समाज 18 शताब्दीको कुरा भइसक्यो, सबैको उन्नति कसरी हुन्छ, सिङ्गो मङ्गलबारीको उन्नति कसरी हुन्छ, इलामको उन्नति कसरी हुन्छ, त्यतिर हामीले ध्यान दिने हो। अब यदि यो होइन भने म यहाँलाई घोषणा गर्न चाहन्छु, आन्दोलन हुन्छ है। कुमार लिङ्गेन्द्र यो टिम हामी चुप लागि बस्ने मनस्थितिमा छैनौँ, हामी आन्दोलनबाट आएको, आन्दोलन हुन्छ। हामी आर्मी पुलिस यस्ता एटोमेटिक बन्दुक सन्दुक बम बारुद केहीसँग हामीलाई मतलब छैन, हामी अगाडि बढ्ने एउटा हिम्मतका साथ अगाडि बढेका छौँ। हेर्दै जानु तपाईँले, हेर्दै जानु, फेरि 5 वर्ष पछाडि लड होइन, चुनाव सिद्धिनु दिनुहोस्। किनभने यस्तो देशमा हामी कसरी बस्ने, पहिचानको कुरा मैले सधैँ सधैँ भन्दैछु। तपाईँ उता ब्याङ्कक जानुहोस्, बाहुनलाई बाहुन छेत्री देख्यो भने के भन्छ थाहा छ? आर यु फ्रम इन्डिया भन्छ, हो कि न हो? अनि राई लिम्बू देख्यो भने के भन्छ? आर यु फ्रम चाइना भन्छ। न यहाँ राई लिम्बूको पहिचान छ, न यहाँ छेत्री बाहुनको पहिचान, कसैले पनि आर यु फ्रम नेपाल थाहै छैन नेपाल भनेर। अब नुन र गोलभेडासम्म बाहिरबाट ल्याउनु थालेपछि अनि नेपालको पहिचान हुन्छ? मैले भन्छु अलिक पर जानुहोस् त, छेत्री बाहुनलाई के भन्छ, कि पाकिस्तानी भन्छ, कि इन्डियन भन्छ? राई लिम्बूलाई के भन्छ, कि चाइनिज भन्छ, कि बर्मिज भन्छ? सबै यो विदेश जाने साथीहरूलाई भन्छ, विदेश जाने सबै साथीहरू, हाम्रो हरियो पासपोर्ट त त्यो त्यो के अरे उनीहरूको कस्टममा एयरपोर्टमै पर फ्याँकिदिन्छ, जसको रातो छ अमेरिकाको, जापानको कहिलो कहिलो छ, होइन चाइनाको टाटे पाङ्रे छ, त्यसको अर्कै भेलु, यता बस्नुहोस् यता बस्नुहोस् भन्छ, हरियो पासवर्डवाला उता बस्नुहोस् उता बस्नु बस्नुहोस्। कति गिरिन्छ, कति सिर ढल्छ त्यो देखेर, कति रुन मन लाग्छ, तर फेरि हामी सबै कुरा बिर्सिन्छौँ। यसबाट एउटा नयाँ सिकौँ साथी, युवा साथीहरू, र लिम्बुवानको कुरा तपाईँले बुझिहाल्नुभयो, लिम्बुवान कुनै जाति विरोधी हुँदै होइन, कुनै पार्टी विरोधी हुँदै होइन यो, तर के भने अब देश सङ्घीयतामा जाँदैछ र सङ्घीयताको बारेमा अलिक बहस गरौँ। र अघि मैले भन्दै थिएँ एमालेको साथीहरू साँच्चै राजनीति एमालेको साथीहरू गर्ने हो भने एमालेको नेता यहाँ उभिएर के भन्नुपर्छ भने, कसरी भोट माग्नुपर्छ भने, यो 10 वर्षमा लिम्बुवान झन्डै आएको, हामी एमालेको कारणले नआएको भनेर उहाँले भोट माग्नुपर्छ। वास्तवमा भएको थियो एमालेको नेताहरूको, सुभाषजी जलनाथजीहरूको यदि छातीमा रगत छ भने, नेपाली आमाको सुपुत्र उहाँहरू हो भने, अनि जे गर्नु हो त्यसको बारेमा त बोल्नु पऱ्यो, संहिता आइसकेको। मैले अघि भने काङ्ग्रेसले पनि खुसी भएर गरेको होइन, तर अन्तिममा अस्तिको माघ भाद्र 5 गते संविधान संशोधन भएर लिम्बुवान दिउँ न त भन्ने छलफल हुँदा काङ्ग्रेस र माओवादीले चाहिँ पक्षमा हाल्यो, तर एमाले रुई कराई गरेर विपक्षमा हालेर द्वितीय बनाउनु नदिएको, न लिम्बुवान आइसकेको थियो त। एमालेको साथीहरूले यो पहिचानको मुद्दा आइसकेको हो, तर हाम्रो कारणले पहिचानको मुद्दा रोकियो भनेर एमालेको साथीहरूले भोट माग्नुपर्छ। यदि त्यो माग्न सक्यो भने म साँच्चै एमालेलाई बहादुर भन्छु, र त्यसो भनेर पनि एमाले भोट जित्यो भने म एमालेलाई साँच्चै सल्युट गर्छु। त्यो रियल राजनीति हो। पहिचानको मुद्दा नेपालमा आइसकेको थियो, तर यो पहिचानको मुद्दा एमालेको कारणले रोक्यो भनेर चाहिँ उहाँले भोट माग्नु भने म खड्को ओलीलाई टाढैबाट नमस्ते गर्छु, र विजय यदि उहाँहरू हुनुभयो भने सबभन्दा पहिले शुभकामना म दिन्छु।
यदि राजनीति गर्ने र यदि छातीमा यदि सातै रगत जमेको छ भने त्यसरी राजनीति गर्नुपर्छ। अब गर्ने एउटा काम, अब यहाँ बाटोको कुरा उको कुरा ल्याएर अड्काउने खालको हुनु हुँदैन। र अब म सुन्दैछु, अब वाम गठबन्धनले चाहिँ संघीयता उल्टाउने अरे भन्ने पनि म सुन्दैछु, होइन? किनभने कम्युनिस्टहरूले चाहिँ फेरि यो संघीयता, अब माओवादी र एमाले मिलेको भए त भिन्नै कुरा हो, तर एमालेमा माओवादी चाहिँ विलय हुँदैछ। माओवादीका ती सबै साथीहरू जसले परिवर्तनको लागि ज्यान गुमाए, कि एमालेमको सूर्य चिन्ह लिनकै लागि यत्रो हो त, प्रचण्ड दिदीले त अस्ति सूर्य चिन्ह मानिसकेको थिए, त्यो अरू दुई चारजनाले नमानेर मात्रै हो। तर चाँडै माओवादी र एमालेको चुनाव चिन्ह सूर्य हुँदैछ। सूर्य प्राप्त गर्नकै लागि 15,000 मान्छेको ज्यान आहुति दिएको हो भने त्यो पनि माओवादीलाई भोलि जनताले सोध्नेछ। त्यस कारणले गर्दा मित्रहरू, अब संघीयताको विरुद्धमा ओलीको मुख्य लाइनै चीन रिसाए रिसाओस्, भारत रिसाए रिसाओस्, देश रहे रहोस् नरहे नरहोस्, तर यहाँ पहिचान सहितको संघीयता हुनु हुँदैन भन्ने जनता दियो। पहिचान सहित बरु देश नरहोस् तर यहाँ संघीयता पहिचान सहितको हुनु हुँदैन भन्ने उहाँले त भनिसक्नु हो नि। बरु म देशमा नजाने तर पहिचान नस्वीकार्ने। अब आज ओलीजी प्रचण्डजी कहिले पोखरामा बुटोलमा ऊ धनकुटामा इचरीमा कार्यक्रम गरेको म देख्छु, हाँस पनि उठ्छ। होइन ओलीजी जनकपुर चाहिँ किन जानु सक्नुहुन्न, देश होइन र जनकपुर? अनि वीरगन्ज सिरा सप्तरी चाहिँ किन जानु नसक्ने? नेता हो भने जहाँ आगो बोलेको त्यहाँ जानुपर्ने होइन र? ल भन्नुहोस् त, अहिले पनि पहाडी नेता मध्येमा नेपाल अधिराज्य भएर मधेसको सबै ठाउँमा पुग्न सक्ने र कुमा जाँदाखेरि 2,000-4,000 मान्छे भेला हुने एउटै नेता सायद कुमा लिङ्गले, चाहे म सिरा सप्तरी, अहिले पनि हाम्रो उम्मेद्वार उठिरहनु भएको छ, टाइम दिन सकिरहेछ, चाहे वीरगन्ज कुनै पनि ठाउँमा कुमा लिङ्गले त्यहाँ गएर भाषण गर्ने हैसियत राख्छ, 2,000-4,000 मान्छे मधेसीहरू भेला गर्ने हैसियत राख्छ। अनि जुन ठाउँमा नजाने, अनि ए माथि हामी राई लिम्बू त गुरु म हामी एकै छौँ त, हाम्रो छोरी चेली बिहे भइसक्यो, हाम्रो रगत मिक्स भइसक्यो, मेरै परिवारभित्र कतिजना बाहुनहरू बाहुन बाहुनी बिहे भएर आइसकेको छ, कतिजना हाम्रै परिवारबाट गइसकेको छ, अब रगतै मिक्स भइसक्यो त्यहाँनिर, हामी त छँदैछौँ। अब जहाँ आगो बनिरहेको ठाउँमा नजाने, भाषण गर्नु कोही पनि नजाने, यो जनकपुरमा ओली र प्रचण्ड वाम गठबन्धनको आमसभा भएको सुन्नुभएको छ? वीरगन्जमा सुन्नुभएको छ? छैन। अब यो माथि माथि धनकुटा इलामतिर गरेर के हो त, अब यो त छँदै छैन यहाँ। त्यस कारणले मित्रहरूबाट एकदम चनाखो हुनुहोस् भन्ने म आग्रह गर्दै, अब यसपल्ट यो दाबसहितको खुकुरी चुनाव चिन्ह लिएर हामी आएका छौँ। एकदमै यो एक डेढ महिना, मलाई हिजो मात्रै फिल्मको पत्रकारले सोध्यो, होइन डेढ महिना मात्रै लिम्बुवान चुनावमा उत्रिएको थियो, ठुला दलहरू त हल्लिए त, साथै 50 जति शान्तिनो कोणसभा आमसभालाई मैले सम्बोधन गरिसकेछु। म 17 गतेदेखि यो हाम्रो शङ्कर सभाका हाम्रा लिम्बुवानी योद्धा हाम्रो डिबी खुनालजीको गाडीमा म उहाँकै उहाँ कुदाइरहनु भएको छ, हामी कुदिरहेछ, मेरो ड्राइभर एकजना खनाल हुनुहुन्छ, बाहुन हुनुहुन्छ गुरुजी, हामीभन्दा धेरै लिम्बुवान चाहिराख्नुहोस्। मैले भने हामी कुनै जातको विरोधी होइन, तर ओली र प्रचण्डहरू जस्तैको सण्डालहरूको कामले गर्दा हामी डुब्दैछौँ। म यो आग्रह गर्न चाहन्छु सबै मित्रहरूलाई, र हामीले एकदमै यसपल्ट खुकुरी चुनाव चिन्ह जबरजस्त लिम्बुवानमा एकदम ठुलो हल्ली खल्ली र चासोको विषय बनेको छ। सोच्नु होला, 4 हान्नुपर्ने ठाउँ छ, एकदमै चिन्ता चिन्तन गर्नु होला। वर्ष हामी त भन्छौँ 4 केन्द्रको प्रत्यक्ष, केन्द्रको समानुपातिक, प्रान्तको प्रत्यक्ष र प्रान्तको समानुपातिक, 4 ठाउँमा यहाँको भोट होस्। होइन ठिकै छ, अब यो जीवन यस्तै भयो, अब म मर्छु अनि मरेर फेरि जन्मिहाल्छु म, अनि मरेर जन्मेपछि चाहिँ अब अर्को तपाईँले भनेको हुनुपर्ला कुमारजी भनेर अब अर्को जन्म पनि हुन्छ भन्ने जस्तो लाग्छ भने त्यहीँ लाग्नुहोस्, होइन। अरे यो एकचोटि मरेपछि मान्छे कहिले पनि यो जन्म चाहिँ पाउँदैन है, त्यसैले यही जन्ममा एउटा नयाँ नयाँ निर्णय गर्नुपर्छ भने तपाईँलाई लाग्छ भने तपाईँले ठ्याक्कै नयाँ निर्णय गर्ने, होइन नभए दास भएर बस्नुपर्ने हो,
म यो कुरा राख्न चाहन्छु र हाम्रा होनहार युवा नेता केन्द्रको लागि दीपक योङयाङ र यो क्षेत्रको लागि अम्बिका योङयाङ, पल्लो क्षेत्रको लागि थाङसाङ लावती र एकको लागि नै दिलप्रसाद नेम्बाङ, एकको केन्द्रको लागि दिलप्रसाद नेम्बाङ, एक दुईको लागि डिबी गुरुङ र तलको लागि होम योग पाङ्देन, इलामको सबै ठाउँमा हामीले उम्मेदवार उठाएका छौँ होइन। अनि सबै हाम्रा उम्मेदवारहरूलाई विजय गराउनुहोस् र अन्तमा कुमार लिङ्गेन अध्यक्ष चाहिँ केमा उठेको छ भन्ने कुराहरू पनि यहाँलाई जिज्ञासा होला। म प्रत्यक्ष चुनाव लड्दै आएको मान्छे हो, म 48-39 सालमा विराटनगरमा बिएससी पढ्दाखेरि म त्यहाँ सोभिको फुल स्टेक लिएर जनजातीय विद्यार्थीबाट चुनाव लडेको थिएँ। चुनाव हुन्छ, हार हुन्छ, जित हुन्छ, म डराउने मान्छे होइन, तर यसपल्ट सबैको सुझाव विभिन्न पार्टीमा रहेका पहिचान पाने साथीहरू सबैको सुझाव के रह्यो भने अध्यक्ष नभए यही क्षेत्रबाट पनि अध्यक्ष कुमार लिङ्गेन पनि प्रत्यक्ष एकचोटि आउने कि भन्ने कुराहरू पनि निकै चलेकै हो, तर सबै साथीहरूले होइन, एउटा देशव्यापी अध्यक्ष घुम्नुपर्छ, एउटा सबैलाई संहिताको कुरा बुझाउनुपर्छ भनेर अध्यक्ष लिङ्गेनको नेतृत्वमा कुनै हालतमा भित्र चाहिँ छिर्नुपर्छ भनेर तपाईँ चाहिँ प्रान्तको समानुपातिकमा बसिदिनुहोस् भन्ने सबैको आग्रह, पार्टीको आग्रह भएपछि म चाहिँ केन्द्र प्रत्यक्ष केन्द्र समानुपातिक, प्रान्त प्रत्यक्ष प्रान्त समानुपातिक र प्रान्तको समानुपातिकमा म अध्यक्ष कुमार लिङ्गेन मिराक र हाम्रो टोली रहेको छ। तपाईँलाई कस्तो लाग्छ, म यो मङ्गलबारेका बुद्धिजीवी साथीहरू, इलामका साथीहरू होइन कुमार लिङ्गेनलाई पनि भित्र छिराउनु पर्छ, यतिको बोल्न सक्ने मान्छे भित्र गयो भने सबै जात जातिलाई समेटेर नेपालको जातीय समस्यालाई शान्तिपूर्ण तरिकाले हल गर्न एउटा ठुलो भूमिका खेल्छ होइन भन्ने तपाईँलाई लाग्छ भने यहाँको अमूल्य भोट आउनुपर्छ। होइन अब कुमार लिङ्गेनको लागि रोडै ठिक छ, सडकै ठिक छ, आन्दोलनै गर्नु ठिक छ भन्यो भने फेरि एउटा विध्वंसात्मक टाइपको आन्दोलन अगाडि बढ्ने नै छ, किनभने म आफै पनि युवा छु, म आफै पनि लड्ने हैसियत राख्छु, म आफै सडकमा घन्टौँ उभिएर भौतिक किसिमले उपस्थित हुने हैसियत राख्छु म, त्यसले गर्दाखेरि कस्तो लाग्छ होइन। र वर्षक हाम्रो भनाइ मधेसमा जस्तो जातीय द्वन्द्व यहाँ नहोस्, जस्तो पहाडे र मधेसीको त्यहाँ द्वन्द्व भयो त्यस्तो दुःखद द्वन्द्व यहाँ नहोस् पहाडमा, किनभने हामी अब एक परिवार भइसकेका छौँ। खालि एउटा आवश्यकता छ हाम्रो सोचाइलाई अलिकति चेन्ज गर्नु, वास्तवमा लिम्बाले भनेको त सबैलाई भनेको रहेछ नि त, किनभने एउटा त तल हुँदैछ नै, अनि एउटा चाहिँ हुने अनि अरूको नहुने हुँदा अहिले लिम्बानको कुरा सुनिएन भने पछि परिन्छ है भने अलिकति चाहिँ तपाईँको दिमाग चाहिँ एक स्टेप मात्रै घुमिदियो भने त सकिगयो नि त होइन। म यही यहाँलाई आग्रह गर्न चाहन्छु र हामीले जुन लिम्बुवाले अभियान चालेको छ यो कसैको विरुद्धमा होइन, यो सबै जनतालाई एकता बनाउन, राष्ट्रलाई अगाडि बढाउन हो। र म फेरि प्रान्तको समानुपातिक म स्वयं उठेको छु, के गर्नुपर्छ यहाँको हातमा छ, अमूल्य मतदान होइन, अब यो मतदानलाई साथै एउटा अमूल्य बनाऊ, भित्रैबाट एउटा हाम्रो यो त सेतो क्रान्ति पनि हो नि त, बन्दुक बोकेको क्रान्ति रातो क्रान्ति हो जहाँ रगत बग्छ त्यो त व्हाइट रेभोल्युसन हो, एउटा सेतो क्रान्ति पनि भनिन्छ, चुनाव एउटा व्हाइट रेभोल्युसन हो, सेतो क्रान्ति हो, जहाँ तपाईँले एकदम शान्तिपूर्णै तरिकाले, किनभने यसपल्ट तपाईँले लिम्बुवानलाई भोट दिनुभयो भने लिम्बुवानका पनि 10-20 सभासद छिरे भने, अब अहिले त समानुपातिको व्यवस्था पनि त छ, प्रान्त समानुपातिक मिलाएर 10-20 चिरे भने उनीहरूले आफ्नो कुरा शान्तिपूर्ण तरिकाले राख्छन् र यहाँ जातीय द्वन्द्वतिर हामी जाँदैनौँ, नभए अब आन्दोलन होला, अब पुलिसले छ्यासे गोली हान्देला, अब हाम्रो मान्छे मर्लान्, अनि त्यसपछि त अब हुँदै जाँदा त हुँदै त्यति नै जाने भयो नि। त्यसै गर्दा यसको समस्याको शान्तिपूर्ण समाधान हामी खोजिन्छौँ भने फेरि पनि दाउसैको खुकुरीमा म सबै साथीहरूको लागि र आफ्नो लागि पनि अमूल्य मत माग्दै बिदा हुन चाहन्छु। सेवा र नमस्ते।